नमस्कार साथीहरु, आज पनि तपाईहरुमा झण्डी बुर्जाको पाँचौ भाग लिएर तपाईहरुमा उपस्थित भएको छु। म लाल बहादुर कटुवाल। साथीहरु, यो भन्दा अगाडि मैले धेरैवटा भिडियो अपलोड गरिसकेको छु झण्डी बुर्जा जित्ने तरिकाहरु। तपाईले ती भिडियो हेर्नुभयो भने पक्कै पनि जित्नु हुनेछ। त्यो भन्दा पनि अझ एकदमै राम्रो ट्रिक आजको भिडियोमा लिएर आएको छु। यो भिडियोलाई नि अन्तिम सम्म हेरेर साथ दिनु होला। आज चाहिँ साथीहरु, तपाईहरु यदि झण्डी बुर्जा खेल्नलाई, झण्डी बुर्जा डाइस जेसुकै भन्नुहोस्, त्यो खेल्नको लागि चाहिँ तपाईँ कुनै ठाउँमा जानुभयो, अरूले खेलाइरहेको छ, अहिले मात्र मैले आफूले खेल्ने तरिकाहरू मात्र सिकाइरहेको छु, फेरि म एक दुई दिनपछि खेलाउने तरिका पनि म सिकाउनेछु। र तपाईँ खेल्न जानुभयो, अब खेल्न गइसकेपछि तपाईँ जुन खेल्न सुरु गर्नुहुन्छ, तर त्योभन्दा अगाडि जान्नुपर्ने कुरा, तपाईँहरू यदि खेल्नुहुन्छ भने यी पाँच मिस्टेकहरू कहिल्यै नगर्नुहोला। जुन आज पाँच मिस्टेकको बारेमा म तपाईँलाई जानकारी गराउँछु र त्यो नगरिकन चाहिँ कसरी हामीले खेल्ने, तब मात्र तपाईँ जित्न सक्नुहुन्छ। नत्र भने तपाईँ त्यहाँ जतिसुकै पैसा लिएर गए पनि त्यहाँबाट हारेर निक्लिने हो। यी पाँच मिस्टेकहरू तपाईँहरूले नगर्नुहोला र यसलाई मैले भनेको कुरालाई फलो गर्नुहोला, पक्कै पनि तपाईँ त्यहाँबाट जितेर निक्लिने हुनेछ। र साथीहरू, आज यो चाहिँ पाँच मिस्टेकको बारेमा तपाईँहरूलाई म जानकारी गराउनेछु, जसलाई फलो गर्नुभयो भने तपाईँ कहिल्यै पनि हार्नुहुने छैन। र साथीहरू, यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि मैले यस्तै यस्तै भिडियो अपलोड गर्दाखेरि तपाईँले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ, जुन तपाईँकोमा चाहिँ एउटा नोटिफिकेसन आउनेछ, जसले गर्दा सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। र साथीहरू, आज पाँच मिस्टेकको बारेमा कुरा गर्दैछु र म ढिलो नगरिकन म तपाईँहरूमा सुरु गर्छु। जस्तो कि एक नम्बरमा चाहिँ तपाईँ डाइस खेल्न जानुभयो, कि झन्डी मुन्द्रा अथवा झन्डी बुर्जा, लङ्गुर गुर्जा जेसुकै भन्नुहोस्, तपाईँ खेल्न जानुभयो। त्यहाँ के खेल्न गइसकेपछि हामीलाई केही मतलबै हुँदैन, कि धेरै पैसाहरू कता कता राखिरहेको हुन्छ, कि के हुन्छ, धेरै मान्छेले मान्छेले मारिरहेको हुन्छ, त्यसले गर्दा हामी पनि जोसिएर गइरहेको हुन्छौँ खेल्ने सोच बनाएर, र जाने बित्तिकैदेखि हामी खेल्न सुरु गर्छौँ। तर तपाईँले यो मिस्टेक नगर्नु होला, कि जाने बित्तिकैदेखि त्यहाँनिर डाइस खेल्न सुरु नगर्नुहोस्। तपाईँले यहाँनिर हेर्नुहोस्, कुन दाउमा चाहिँ डबल डबल गइरहेको छ, कुन दाउ चाहिँ बढी बढी आइरहेको छ, र त्यहाँनिर खेलाउने तरिका कस्तो छ, कसरी खेलाइरहेको छ, कति गोटी काटिरहेको छ, कुन दाउलाई काटिरहेको छ, तपाईँ जसले खेलाइरहेको छ त्यसको पछाडितिर गएर बस्नुहोस्, त्यसपछि तपाईँले सबै कुराहरू निहाल्न सक्नुहुन्छ। र उसले कुन कुन दाउ काटिरहेको छ र मैले पैसा कहाँनिर राख्दा ठिक हुन्छ भनेर तपाईँले कम्तीमा पनि सात आठ नौ दसचोटिसम्म त्यहाँको खेल हेर्नुहोस्, अनि मात्र तपाईँले पैसा राख्न सुरु गर्नुहोस्। त्यति बेलासम्म तपाईँको कुनै दाउ डबल डबल आउने दाउ, छिटो छिटो आइरहने दाउ छ भने पनि त्यो पनि थाहा पाउनुहुनेछ। र उसले चाहिँ कुनै गोटीलाई, कुनै दाउमा चाहिँ धेरै पैसा राखिरहेछ, त्यसले गर्दा उसले कुनै गोटी कटाइरहेको छ भने त्यसको विपरीत अरूतिर आइरहेको हुनसक्छ, र यहाँनिर आउने रहेछ भनेर तपाईँले पक्कै पनि थाहा पाउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँ आठ नौचोटि अथवा दसचोटि हेरेर मात्र खेल्नुहोला। दुई नम्बरमा तपाईँले चाहिँ एउटै दाउमा कहिल्यै पनि पैसा नराख्नुहोला, ताकि जब हामी डबल डबल गइन्छ, डबल डबल जाँदाखेरि तपाईँ एउटै दाउमा कहिल्यै पनि डबल नजानुहोला। तपाईँले चाहिँ डबल डबल खेल्दै जानुहोस्, तपाईँ पनि सानो दाउबाट सुरु गर्नुहोस्। मैले योभन्दा अगाडिको भिडियोमा नि भनिसकेको छु कि तपाईँ डबल डबल एउटै दाउमा कहिल्यै पनि नखेल्नुहोला, किन भन्दाखेरि तपाईँलाई एउटै दाउमा जब डबल खेल्न थाल्नुहुन्छ, तब तपाईँलाई डबल हान्दै जाँदाखेरि धेरैचोटि नहुँदा तपाईँको पैसा पनि धेरै भइसकेको हुन्छ, अरूले पनि राखिरहेको हुन्छ, गर्दाखेरि त्यो दाउलाई चाहिँ कटाउने सम्भावना धेरै हुन्छ र त्यो दाउलाई कटाइरहेको हुन्छ। त्यसले गर्दा तपाईँ डबल डबल एउटै दाउमा कहिल्यै नजानुहोला र यो मिस्टेक कहिल्यै नगर्नुहोला। तपाईँले चाहिँ डबल डबल खेल्नुहोस्, तर रोटेसनले खेल्दै जानुहोला, तालै पछि चाहिँ जुन चिन्हल चेन्ज गर्दै जानुहोला, झन्डी बुर्जा त्यस्तै गरी चिनी सुरत पाना यसरी रोटेसन गर्दै जानुहोला, तब तपाईँलाई एक ठाउँमा एक ठाउँ पुग्दाखेरि पक्कै पनि आउनेछ र तपाईँले जित्नुहुनेछ। र साथीहरू, तिन नम्बरमा छ, तपाईँले चाहिँ जुन दाउमा धेरै पैसा छ त्यो दाउमा पैसा नराख्नुहोला।
जबकि हामी जहाँ पैसा धेरै देख्छौँ त्यहाँनिर चाहिँ पैसा राख्न थाल्छौँ किन भन्दाखेरि यो दाउ पर्न लाग्यो है भनेर अथवा पैसा जहाँ धेर छ त्यहाँ पर्छ भन्ने हामीलाई चाहिँ जुन भान हुन्छ तर त्यो मिस्टेकको हाम्रो लागि किन भन्दाखेरि धेरै पैसा जहाँ छ त्यहाँ चाहिँ त्यो दाउलाई कटाइराखेको हुन्छ त्यसले गर्दाखेरि त्यो दाउमा चाहिँ तपाईँहरूले नराख्नु होला जब तपाईँले चाहिँ ठुलो दाउमा ओ म पनि राख्छु भन्ने सोचले पैसा त्यहाँ राख्नुहुन्छ तब त्यो दाउ आउने सम्भावना 0% हुन्छ त्यसको विपरीततिर आइरहेको हुन्छ त्यसले गर्दाखेरि जहाँ पैसा धेर छ त्यहाँ चाहिँ तपाईँले नराख्नुहोला त्यसको विपरीततिर अन्य दाउमा राख्नुहोला पक्कै पनि तपाईँलाई पर्नेछ तर ठुलो दाउ खोज्दै हिँड्नुभयो भने जहाँ अरूले पैसा धेरै राखेको छ त्यसको पछि पछि लागेर तपाईँ त्यहीँ पैसा हाल्दै जानुभयो भने तपाईँ हार्ने कम्फर्मै हो र त्यसरी यो मिस्टेक कहिल्यै नगर्नुहोला र साथीहरू 4 नम्बरमा छ यदि कोही व्यक्तिहरूले चाहिँ कुनै दाउमा जुन उसले दाउ चेन्ज गरेको छैन एउटा दाउमा चाहिँ डबल डबल गइरहेको छ भनी तपाईँले त्यो दाउमा झुक्किएर पनि नराख्नुहोला किनकि कोही व्यक्ति एउटै दाउमा डबल डबल गइरहेको छ भने त्यो दाउमा तपाईँले कहिल्यै पनि पैसा नराख्नुहोला यो मिस्टेक कहिल्यै पनि नगर्नुहोला किन भन्दा जब ऊ डबल डबल गइरहेको छ भने उसले पक्कै पनि त्यो दाउमा हारेको हुन्छ त्यसले गर्दा हारेको जुन बेलामा चाहिँ उसले झन् डबल डबल गइरहेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ जो खेलाउने व्यक्ति छ त्यो दाउलाई चाहिँ कटाइरहेको हुन्छ किनकि त्यो दाउलाई पाऱ्यो भने ऊ खेलाउने व्यक्ति धेरै हार्ने सम्भावना हुन्छ त्यसले गर्दाखेरि त्यस्ता दाउहरूलाई चाहिँ कटाइरहेको हुन्छ त्यसैको कारणले मैले भनेको कि तपाईँहरू चाहिँ त्यो जसले डाइस खेलाइरहेको छ त्यसको पछाडि गएर बस्नुहोला तब तपाईँले चाहिँ गोटीहरू हेर्न सक्नुहुन्छ र अरू डबल गइरहेको दाउमा चाहिँ तपाईँले राख्दै नराख्नुहोस् यो मिस्टेक गर्दै नगर्नुहोस् किनभने त्यो दाउ काटिरहेको हुन्छ त्यसले गर्दा तपाईँलाई पर्ने सम्भावना 0 हुन्छ त्यसै त्यसले कसैले डबल गइरहेको छ भने त्यो दाउमा नराख्नुहोला र साथीहरू 5 नम्बरमा छ तपाईँले चाहिँ जस्तो कि कुनै दाउमा तपाईँले पैसा राख्नुहुन्छ मानिलिउँ तपाईँले चाहिँ 50 रुपियाँ राख्नुभयो एउटा दाउमा हार्नुभयो फेरि 50 रुपियाँ राख्नुभयो कुनै पनि दाउमा त्यो पनि हार्नुभयो फेरि तपाईँले 50 रुपियाँ अथवा 100 रुपियाँ काहीँ राख्नुभयो त्यो पनि हार्नुभयो त्यस्तै गरी 3-4 चोटि 4-5 चोटि तपाईँले 50-100 राख्नुभयो तर हार्नुभयो लास्टमा एकचोटि 100 राखेको बेलामा आयो मात्र 200 आयो भनेपछि तपाईँ लगभग 300 जति 400 जति एक राउन्डमै हारिसक्नुभयो भनेपछि एक लट आउँदाखेरि हारिसक्नुभयो अब तपाईँले फेरि खेल्ने तरिका त्यही नै छ जस्तो तपाईँ 150 राख्नुहुन्छ 100 राख्नुहुन्छ हार्नुहुन्छ 100 राख्नुहुन्छ हार्नुहुन्छ 100 राख्नुहुन्छ हार्नुहुन्छ यो तरिकाले खेल्नुभयो भने तपाईँ कहिल्यै जित्नुहुने छैन ताकि तपाईँले यस्तो मिस्टेक कहिल्यै नगर्नुहोला खेल्न जाँदाखेरि तपाईँले जति पनि चाहे 5 राख्नुहोस् चाहे 10 राख्नुहोस् एउटै रेगुलर एउटै दाउ के अरे एउटै पैसा राखिछोड्नुभयो भने तपाईँले कहिले पनि जित्ने सम्भावना कम हुन्छ किन भन्दा धेरैचोटिमा एकचोटि आउँछ त्यसले गर्दाखेरि तपाईँको जतिको तति नै हो भनेपछि हारिसकेको धेरै हुन्छ त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँहरू खेल्नुहुन्छ भने डबल डबल जानुहोला सानो दाउबाट सुरु गर्नुहोस् सानो दाउ जस्तो 5 रुपियाँ 10 रुपियाँबाट सुरु गर्नुहोस् त्यसपछि डबल हुँदै जानुहोस् डबल डबल जानुहोस् तर एउटै दाउमा नराख्नुहोस् अघि भनिसके ताकि राउन्डिङमा घुमाउँदै जानुहोस् तालै पछि चाहिँ जुन चिन्हल चेन्ज गर्दै जानुहोस् तर डबल डबल जानुहोस् एउटा न एउटा दाउमा पुग्दाखेरि तपाईँलाई पक्कै पनि आउनेछ तर एउटै दाउमा चाहिँ एउटै पैसा कहिल्यै पनि नराख्नुहोला यी मिस्टेक नगर्नुहोला ओके साथीहरू आज तपाईँहरूमा मैले 5 वटा मिस्टेकको बारेमा भने र त्यसको सोलुसन पनि तपाईँहरूलाई दिएँ यसरी नै तपाईँहरू खेल्दै जानुहोला यदि खेल्नुहुन्छ भने पक्कै पनि तपाईँहरूले जित्नुहुनेछ सम्मको लागि म तपाईँहरूबाट बिदा चाहन्छु यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै ओके बाई बाई